एक्लो छु, एकदम सडकमा छु, मेरो घर एकदमै पनि भएको छु भन्नुहुन्छ होइन। बुवा मम्मीले हजुर त छाडेर गइहाल्नुभयो हजुर। र घरबिन चाहिँ अहिले कस्तो तरिकाले हुनुभयो तपाईँ? मेरो चाहिँ अब सायद भनिन्छ नि जति आफै पिसल्ने आफै कति रात खाइनँ कति रात भुइँमै लडेँ म अचेत हुन्थेँ बुवालाई कुर्दा कुर्दै मलाई कति गाह्रो हुन्थ्यो पीडा हुन्थ्यो होइन। हामी सबैका नेता कमरेड मदन भण्डारी जनताका प्यारा बने जब जगी सारी कञ्चनजङ्घाको काख ढुङ्गे साङ्घुमा जन्मेर पूर्वबाट उदायो नि अन्धारोलाई चिरेर। अब सकेसम्म चाहिँ खास मिडियामा चाहिँ सहयोगको कुराहरू पनि नभनौँ नै भन्ने इच्छा हो मेरो चाहिँ, किनकि मलाई जहिले पनि सहयोग गर्दा चाहिँ कसैले नदेखोस् नै भन्ने लाग्छ। हिजो म करोडौँपति बाउको छोरी थिएँ, आज म स्टेजमा पुगेँ होइन। र कति बेला थला परिन्छ थाहा छैन नि त, नबुझ्दाखेरि अब कति गाह्रो हुन्छ क्या त्यस्तो बेलामा चाहिँ। अब धेरै नै पीडा छ अब अहिलेको अवस्था भन्दा चाहिँ मलाई एकदमै गाह्रो। सम्हालेर राख सङ्घालेर राख फेरि फुल्ने हो कि होइन जौवनको फुल यसलाई राख। स्वागत छ अमृतज्यू यहाँलाई। हजुर नमस्कार। अनि सबैजना जे जति हेर्दै हुनुहुन्छ दर्शकबिन्दहरू सबैजनालाई नमस्कार। अनि हाम्रो मिडिया टिम परिवार सबैजनालाई धन्यवाद। हजुरलाई पनि धन्यवाद छ। र कसरी यहाँको दिनचर्या बितिरहेको छ अहिले? मेरो चाहिँ अहिले अब यस्तै छ, लकडाउनले गर्दाखेरि अलिकति समस्या छ। अब प्लस अब अहिले चाहिँ मलाई चाहिँ अब यो मेरो लागि चाहिँ यो ड्युटी जस्तो भइरहेको छ होइन। बिरामीहरू ठाउँ ठाउँमा जे जति अप्ठ्यारो स्थितिमा पर्नुभएको बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भेट्ने अब कामै अब केही काम नहुँदा पनि अब मैले जे सक्छु आफ्नो तर्फबाट सकेको सहयोग होइन बिरामीहरूलाई भेट्छु जान्छु। अब आर्थिक स्रोतले नसके पनि अरू हिसाबले सहयोग गरिरहेको हुन्छु, त्यसरी नै बित्दैछ। भनेपछि अहिले पुरा सामाजिक सेवामा लागिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ र यो सामूहिक कुरोहरू हामी गरिरहनेछौँ होइन। यो सन्दर्भमा पनि हामी लिनेछौँ र यहाँको जन्मथला कहाँनिर हो र कसरी अहिले गरिराख्नु भएको छ, अहिलेको घर कहाँनिर छ, हजुर त्यसको बारेमा थोरै जानकारी। हजुर मेरो जन्मथलो चाहिँ भन्नुपर्दा चाहिँ म जन्मेको चाहिँ धनगढी हो। अनि अब पहिला घर यहीँ सीतापाइला हो, काठमाडौँ सीतापाइला हो। त्यसपछि सानो बेलामा चाहिँ अब धेरै सानो बेलादेखि अब अहिलेसम्म नै सङ्घर्ष नै छ जीवनी। अब सानो बेलामा चाहिँ हेटौडामा थियौँ हामी, त्यहाँदेखि सरुवा भएर रामेछाप पुग्यौँ। म चाहिँ सहरमा जन्मेको सहरमै हुर्केको हुनाले अलिकति मलाई चाहिँ अब अप्ठ्यारो थियो त्यो एउटा जुन पाहाडको परिवेश चाहिँ मेरो लागि अलिकति गाह्रो नै थियो होइन। अब धेरै अब लाइफमा त्यस्तै त्यो क्रममा उतार चढावहरू धेरै भएको छ। अब सबै कुरा त अब भनेर सकिँदैन पनि होला होइन। अब धेरै नै अब छ स्ट्रगलहरू धेरै नै छ। हजुर धेरै नै स्ट्रगलहरू छ भन्नुभयो यहाँले होइन। अनि यहाँको बुवा मम्मीहरूको हजुर चाहिँ हुनुहुन्छ हुनुहुन्न होइन, यहाँलाई दर्शकहरूलाई प्रत्यक्ष रूपमा बताइदिनुहोस् न। हजुर मेरो चाहिँ बाबा चाहिँ बित्नु भएको अहिले माघ 3 गति अब 2 वर्ष पुग्छ। एकदमै बिरामी भएर जानुभयो होइन। बिमार चाहिँ के बिमार हुनुभयो? बुवाको चाहिँ एक साइड नचल्ने ब्रेन ह्यामरेज भएको 81 होइन, प्यारालाइसिस भएर थला पर्नुभयो 4 वर्ष। अनि हस्पिटलमै अब कुर्दा कुर्दै जानुभयो। अनि मम्मी चाहिँ सानोमै बित्नु भएको। अनि त्यस्तै भयो अब अलिकति उतार चढावहरू धेरै आयो। अब यहीँ घर हुँदा पनि अब सम्पत्तिहरू धेरै हुँदाखेरि पनि आखिर त्यस्तै रहेछ उतार चढाव। अब त्यो कहिले जीवन भनेको होइन अब सङ्घर्ष नै रहेछ होइन। धेरै आयो मेरो पनि जीवनमा त्यस्तो उतार चढावहरू। अब सम्पत्ति हुँदाहुँदै पनि अब पहिला धेरै थियो, अब अहिले छैन। अहिले चाहिँ अब पुरै सडकमै छु भन्दा पनि हुन्छ। अब अहिले चाहिँ अब मम्मी बाबा विहीन छु, एक्लो छु। अलिकति हुन्छ नि एउटा स्थायी घर छैन, अप्ठ्यारै छ अहिलेको अवस्था हेर्दा चाहिँ। झन् लकडाउनले गर्दाखेरि धेरै नै समस्या छ। पालन गर्छ भन्नुभयो। हजुर अनि धनगढीमा जन्मिनुभयो हजुर हजुर। अहिले चाहिँ भन्नुहुन्छ फेरि पछिल्लो समयमा आएर म एक्लो छु, एकदम सडकमा छु, मेरो घर पनि भएको छु भन्नुहुन्छ होइन। बुवा मम्मीले त छाडेर गइहाल्नुभयो र घर पनि चाहिँ अहिले कस्तो तरिकाले हुनुभयो तपाईँ?
मेरो चाहिँ अब सायद भनिन्छ नि जति दिएको छ जति लेखिएको छ त्यति मात्रै पाइन्छ भनेर भन्ने यो पहिलाको उखानहरू चाहिँ मलाई चाहिँ एकदमै मन छुन्छ कि। अनि अब सायद त्यस्तै होला, अब हामीलाई त्यो सायद हाम्रो थिएन होला जस्तो लाग्छ कि। अब सम्पत्तिहरू धेरै थियो पहिला, अब त्यस्तै भएको के भयो अब आफन्तहरूले पनि अलिअलि हडप्नु भयो होइन। अरू बाँकी पनि अब यताउति अलिकति बुवा एकदम सोझो टाइपको हुनुहुन्थ्यो, कसैको दुःख देख्न नसक्ने होइन। मर्ने बेलासम्म पनि मेरो बुवाले चाहिँ दिएरै मर्नुभयो कि, कहिले अरूको लिन नचाहने मेरो बुवा चाहिँ। बरु मैले अहिले अप्ठ्यारो पर्दाखेरि कति सहयोगहरू बरु लिन खोज्छु, किनकि अब गाह्रो छ नि त, अब घर छैन, बास छैन होइन। त्यो कारणले गर्दाखेरि धेरै गाह्रो सिचुएसनहरू हुँदाखेरि झन् अब यो गीत सङ्गीतको क्षेत्रमा लागेको मान्छेलाई चाहिँ धेरै नै गाह्रो छ कि। अब कतिले भन्नुहुन्छ, कतिले भन्नुहुँदैन, भित्रै पीडामा पिसलिनु भएकोहरू धेरै हुनुहुन्छ होइन। र त्यो मध्येको अब म पनि हुँ, र म चाहिँ वास्तविक नै पीडित भन्दाखेरि हुन्छ। अब थियो पहिला चाहिँ हेटौडामा पनि जग्गाहरू थियो, अनि धनगढीमा पनि थियो भन्नुहुन्थ्यो। त्यति बेला चाहिँ म सानै थिएँ, त्यो कारणले मलाई थाहा भएन त्यहाँको जग्गाहरूको बारेमा चाहिँ। हेटौडामा चाहिँ अब धेरै थियो, प्रशस्त जग्गाहरू थियो, अनि प्लस अब यहाँ सीतापाइलामा चाहिँ घरै थियो होइन। अब अहिले छैन। घर जुन सीतापाइलामा घर थियो भन्नुभयो, त्यो घर चाहिँ पछि तपाईँले थाहा भएर के बेच्नु भएको कि बुवाको उपचारको लागि के गर्नुभएको थियो? त्यो घर चाहिँ होइन बेचेको होइन। मैले त बुवाको उपचार गर्दाखेरि त बुवाको त 1 रुपियाँ पनि थिएन। मैले जति आफूले दुःख गरेर कमाएको थिएँ र त्यो कमाएकोले नपुगेर 5-7 लाख ऋण गरेर होइन बुवालाई हेरेँ। हेर्दै अब के गर्ने, अब मृत्युलाई कसैले पनि जित्न सक्दैन रहेछ होइन। अब उही लड्ने गाईलाई राम भन्न सकिन्छ, अँगालो हाल्न सकिँदैन भने जस्तै भयो होइन। अब बुवालाई कोसिस गर्दै अब पैसाले बचाउन सक्थेँ भने त म कतैबाट ऋण नै गरेर सहयोगै लिएर भए पनि त गर्थेँ नि त। अब मैले सहयोग चाहिँ बुवाको लागि लिइनँ होइन त्यति बेला, र मलाई थाहा पनि थिएन त्यति बेला। एकदमै बिल्कुल सोझो थिएँ, कोहीसँग बोल्न पनि जान्दैन थिएँ, कसैलाई दुःख देखाउन पनि सक्दैन थिएँ। आफै पिसल्ने, आफै कति रात खाइनँ, कति रात भुइँमै लडेँ, म अचेत हुन्थेँ बुवालाई कुर्दै, मलाई कति गाह्रो हुन्थ्यो, पीडा हुन्थ्यो होइन। त्यस्तो बेलामा पनि मैले कसैलाई पनि आज मेरो लागि बुवाको लागि कुर्दिनँ, आइदिनु न पनि भनिनँ होइन। र त्यसरी मैले कुर्दै बुवालाई हेर्दै बुवा जानुभयो होइन। अब त्यो एक हिसाबले दुःख पनि लाग्छ, आफ्नो बुवा साथमा हुनुहुन्न, तर पनि मैले बुवालाई चाहिँ सक्दो गरेको हो होइन। गर्दै अब आफ्नै काखमा जानुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब खुसी पनि छु होइन। मैले केही नहुँदा पनि मैले चाहिँ एउटा भनिन्छ नि, जसको कोही छैन उसको साथ दैव हुन्छ भनेको, मैले चाहिँ साथ सायद पाएको होला माथिबाटै जस्तो लाग्छ कि। भनेपछि अहिले घरमा चाहिँ को हुनुहुन्छ? घर त छैन भन्नुभएको छ, र पनि रुममा बस्दै को बसिरहेको छ, को हुनुहुन्छ अहिले साथमा चाहिँ को हुनुहुन्छ? घरमा चाहिँ अब अहिले घर भन्नाले अब घर त छँदै नै छैन होइन, रेन्टमा छु। अब बिल्कुल अहिले चाहिँ एक्लो छु म, एकदम एक्लो। हजुर। र भनाइ छ नि, छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै तपाईँको जीवन पनि त्यस्तै भइरहेको छ। र यो दुःख सुन्दै पनि एउटा गायिका भएको नाताले गर्दाखेरि होइन, दर्शकको सामु एउटा मिठो गीत सुनाइदिनुहोस् न हजुरले, कुन गाउन चाहनुहुन्छ दर्शकहरूको निम्ति? हजुर हुन्छ, थ्याङ्क यू सो मच। अब यो पछिल्लो समयमा जुन अस्ति भर्खरै अब कोरस हालेको थिएँ होइन। अब खास त अब मेन पार्टकै लागि भनेर बोलाउनु भएको थियो होइन। पछि हाम्रो अब मेन पार्टमा चाहिँ कोमल दिजुलाई दिने भन्नुभएको छ, हाम्रो नेताजीको गीत छ होइन। जुन मलाई फेरि एकदमै इच्छा, मैले चाहिँ फेरि इच्छा गरेको कुराहरू चाहिँ पाइरहेको छु होइन। मैले चाहिँ यो हाम्रो मदन भण्डारीज्यूको लागि चाहिँ मैले एउटा गीत एकदमै पहिलादेखि नै गाउन इच्छा थियो कि मलाई। मैले उहाँको विषयवस्तुलाई समेटेर आफै लेख्छु पनि भनेको थिएँ कि, उहाँको जीवनीहरू लेखेर। अनि किनकि त्यस्तो नेता चाहिँ अहिले कोही पनि यो देशमा जन्मेकै छैन जस्तो लाग्छ कि मलाई चाहिँ। अब हुनुहुन्छ होला, तर पनि मेरो विचारमा चाहिँ मैले विचार प्रस्तुत गर्दा चाहिँ मलाई चाहिँ एकदमै मन परेको। हजुर नदेख्न पाइयो एकदमै हजुर। अनि मलाई चाहिँ अब उहाँको जुन मृत्यु हुँदाखेरि त अब म त सानो बच्चा नै थिएँ, सानी थिएँ होइन। अब त्यति बेला त के हो जस्तो थाहा थिएन। जति हुर्किँदै गएँ, अब जति अब यो राजनीतिक कुराहरूलाई त अब खास म अब राजनीतिक पक्षमा त छैन, एउटा कलाकारिता फिल्डमा हुनाले मलाई थाहा छैन, तर पनि मैले चाहिँ एउटा देखेअनुसार चाहिँ एउटा देशको लागि चाहिँ चाहिने एकदमै बहुमूल्य पार्ट चाहिँ उहाँ हुनुहुन्थ्यो जस्तो लाग्छ कि। त्यो कारणले गर्दाखेरि हुन्छ, धन्यवाद गुनगुनाउन चाहन्छु। आज मलाई अलिकति चिसोले गर्दाखेरि गाह्रो भइरहेको छ, हजुर स्वर बसिरहेको छ, तर पनि यहाँहरूले बुझिहाल्नुहुन्छ, स्वीकारिदिनु होला।
हामी सबैका नेता कमरेड मदन भण्डारी, जनताका प्यारा बने जब जगी सारी। हामी सबैका नेता कमरेड मदन भण्डारी, जनताका प्यारा बने जब जगी सारी। कञ्चनजङ्घाको काख ढुङ्गे साङ्घुमा जन्मेर, पूर्वबाट उदायो नि अन्धारोलाई चिरेर। कञ्चनजङ्घाको काख ढुङ्गे साङ्घुमा जन्मेर, पूर्वबाट उदायो नि अन्धारोलाई चिरेर। युगले जन्मायो मदन जस्ता नेता, देशकै मोहर फेर्ने गरी कोरे रूपरेखा। युगले जन्मायो मदन जस्ता नेता, देशकै मोहर फेर्ने गरी कोरे रूपरेखा। धन्यवाद। धेरै राम्रो सुमधुर स्वरले गाइदिनु भयो, धेरै राम्रो मिठास गीत र जनवादी गीत जस्तो एकदम राम्रो गीत गाइदिनु भएको छ र देशको एउटा नेतालाई सम्बोधन गरेर यो गीत आफै रेकर्ड गर्नुभएको छ हजुर आफ्नै स्वरमा। हजुर, यो अब भन्न त अब कलाकारको कुनै पनि जाति भाषा धर्म हुँदैन भनिन्छ होइन, तर पनि अब मलाई चाहिँ यो एकदमै हाम्रो मदनजीको लागि चाहिँ एकदम गाउन मन थियो होइन, र जे मन थियो मैले पाएँ। र यो चाहिँ मेरो आफ्नै सिङ्गल भोइसमा रेकर्ड चाहिँ भएको छैन होइन। हजुर, हाम्रो बिमला परियार भन्ने दिजु र म भएर कोरस राखेको थियौँ लेडिज पार्टमा चाहिँ। अनि जेन्ट्स पार्टमा चाहिँ हाम्रो दादाहरू शिवजी समथिङ के छ बुद्धि परियार के भन्ने दादाले चाहिँ होइन भोकल गर्नुभएको छ होइन। अनि अब मेन पार्टमा चाहिँ हाम्रो कोमल ओली दिजुलाई चाहिँ दिने कुरा भयो होइन। खास त मलाई मेन पार्टकै लागि भनेर बोलाउनु भएको थियो होइन, अब तर अब कोरसको रूपमा गाएको छु यो चाहिँ। भने चाहिँ मेन पार्ट चाहिँ कोमल ओलीले गाउँदै हुनुहुन्छ अहिले माननीय। हजुर। र यसै सन्दर्भमा हामी फेरि पछाडि नै फर्किँदैछौँ र अहिले यहाँले भनिराख्नु भएको छ जो म दुखी पिँढीलाई बिमारीहरूलाई हस्पिटलमै हेर्न जान्छु हेर्छु भन्दै हुनुहुन्छ र आफै त घरबिन भइराख्नु भएको छ, आफै अहिले केही जब सप पनि छैन भनिराख्नु भएको छ र उहाँलाई चाहिँ कस्तो तरिकाले हेरिराख्नु भएको छ? मैले चाहिँ खास गरी भन्यो भने अब कति यस्तो हुन्छ नि त, अब जान्छु अनि जाँदाखेरि अब जस्तो मसँग 1000 रुपियाँ छ भने होइन, अब खास त म आफै अहिले हेल्प लिएर चल्नुपर्ने अवस्थामा छु होइन, तर पनि भनिन्छ नि अब जसको कोही छैन उसको दैव हुन्छ होइन। अब जो चाहिँ कहिले पनि यताउति चुक्दैन नि, अब नराम्रो काममा नहिँड्ने मान्छेलाई चाहिँ नि कताबाट मिल्दो रहेछ क्या, जुट्दो रहेछ कि। र त्यो कारणले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ जुटेको भन्नुपर्छ, यताउतिबाट मैले चाहिँ आयो भने होइन, जस्तो कतैबाट केही अंश पाएँ भने होइन, जस्तो मसँग 1000 रुपियाँ मात्रै छ भने होइन 500 रुपियाँ कमसेकम 500 त दिन सक्यो नि त, 500ले त मेरो रोजीरोटी त चल्यो नि त। मलाई चाहिँ त्यो भावना आउँछ कि, र मैले चाहिँ गाममा एक्लै लिउँ एक्लै खाउँ मलाई चाहिँ कहिले पनि आएन। र त्यो हिसाबले मैले चाहिँ सहयोग गर्ने भनेको त्यो हिसाबले हो। र सकेसम्म चाहिँ खास मिडियामा चाहिँ सहयोगको कुराहरू पनि नभनौँ नै भन्ने इच्छा हो मेरो चाहिँ, किनकि मलाई जहिले पनि सहयोग गर्दा चाहिँ कसैले नदेखोस् नै भन्ने लाग्छ। हजुर, भनेपछि पर्दा पछाडि रहेर धेरै सहयोग गरिराख्नु भएको छ, धेरै समाज सेवा गरिराख्नु भएको छ। हजुर, धेरै त नभनौँ जिउस, अब दिनमा एकजना चाहिँ अब मैले कतै हिँड्दा पनि बाटोमै भए पनि अब भेटिरहेको हुन्छु होइन। अब के गर्नु त सक्दैन, त्यो मेरो चाहिँ एउटा बच्चादेखिकै स्वभाव हो कि। अब मैले सानो बेलामा पनि बुवाले मलाई खाजा खर्च र गाडी खर्च भनेर दिएको पैसा होइन, जम्मा 20 रुपियाँ 50 रुपियाँ मात्रै मेरो गोजीमा हुँदा पनि मैले त्यो पुरै पैसा अरूलाई दिएर होइन रत्न पार्कतिर अब यताउति कतै माग्नेहरू देखेँ भने म सक्दिनँ कि, किनकि त्यो स्टेज हामीलाई पनि आउँछ। आखिर हिजो म करोडौँपति बाउको छोरी थिएँ, आज म स्टेजमा पुगेँ होइन, र कति बेला थला परिन्छ थाहा छैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो हृदयले एकदमै मान्दैन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई एकदमै भित्र मनदेखि नै गर्न मनपर्छ र गर्छु। ठिक छ, हामी पछाडि नै फर्किन्छौँ। ल जुन बुवा हुनुहुन्थ्यो, बुवा उहाँले के गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो उहाँले? मेरो बुवाले चाहिँ यता हाम्रो नेपाल क्षयरोग निवारण केन्द्र भन्ने एउटा अफिस चाहिँ यता सानटिमीमा छ होइन। त्यहीँदेखि चाहिँ अब फिल्डमा खटाइनु हुने कर्मचारी मध्येको हो मेरो बुवा पनि। र फिल्डमा बुवाको चाहिँ सरुवा भइराख्ने होइन, जुनियर अहेब होइन त्यति बेलाको।
अनि बुवाले चाहिँ अब बुवा चाहिँ एकदमै ट्यालेन्ट, फेरि अब यो राणाहरूले मात्रै पढ्न पाउने दरबार हाई स्कुलमा पढ्नु भएको होइन त्यति बेला। अनि अब बुवाको र मेरो एजको डिफ्रेन्स चाहिँ धेरै फरक थियो। अब बुवा र म चाहिँ अब यतिकै बस्दाखेरि घरमा बस्दा पनि पसल थियो पछिल्लो समयमा होइन, पसलमा बस्दाखेरि पनि धेरैजनाले चाहिँ हजुरबुवा नातिनी हो भन्नुहुन्थ्यो कि मलाई चाहिँ छोरी नभन्ने होइन, एज डिफ्रेन्ट धेरै छ कि, अनि त्यही भएर पनि ग्याप धेरै भएको हुनाले। अनि बुवा चाहिँ अब त्यो फिल्डमा हुनाले अब सरुवा भइरहेको थियो, हेल्थ प्रोजेक्टमा होइसिन्थ्यो होइन। अब त्यो कारणले गर्दाखेरि अब कमाउन चाहिँ राम्रै कमाउनु भएको हो। अनि अब बुवाको त्यो फिल्डमा हुँदाखेरि अब हामीलाई पनि उपचार गर्नलाई, अब खान यताउति हिँड्न चल्नको लागि चाहिँ समस्या थिएन पहिला चाहिँ। हजुर हजुर। अनि भनेपछि पछि बुवा त्यो पछि आएर बुवालाई चाहिँ प्यारालाइसिस रोग लागेको? हजुर, बुवालाई प्यारालाइसिस भएको चाहिँ यो 2000 कतिमा भने भूकम्प कतिमा पो आयो साँच्ची? 72मा होइन। बुवालाई चाहिँ 70मै बुवा थला पर्नु भयो होइन। थला कति वर्ष बुवा बिमारी हुनुभयो? बुवा 4 वर्ष पुग्नलाई 1 महिना बाँकी थियो, बित्नुभयो। हजुर। अनि त्यति वर्षसम्म अब थलामै परेर बित्नुभयो। बिचमा अलि राम्रो होला जस्तो पनि भएको थियो, फेरि पछि गाह्रो भएर होइन बित्नुभयो। त्यस्तो भयो। अब के गर्ने, अब त्यो गर्दै पनि भएन कि बुवालाई चाहिँ। हजुर। भनेपछि उपचार गर्दै पनि नभएको कारणले गर्दाखेरि मात्रै प्यारालाइसिसको कारणले गर्दाखेरि बित्नुभयो। हजुर। कति वर्षको उमेरमा बुवा बित्नुभयो? मेरो बुवा चाहिँ 74 वर्ष। 74 वर्षको उमेरमा प्यारालाइसिसको कारण बित्नुभयो। हजुर। यस्तो मर्मिक हजुरको कथा व्यथा छ होइन, र पनि अहिले हजुर एउटा साङ्गीतिक क्षेत्रमा रमाएर हिँडिराख्नु भएको छ र अहिलेसम्म गीत चाहिँ कतिवटा रेकर्ड गरिसक्नुभयो यहाँले? गीतहरू अब कोरसहरू त अब कोरस त जहिले पनि ब्याकमै हुन्छ होइन, धेरै हाले कोरसहरू चाहिँ होइन। अनि जुन डमीहरू हालिदिएँ कि अब सुरुमा त जान्नेन पनि नि त, अब स्वर राम्रो छ भन्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो होइन, कति फ्रीमै अब डमीहरू हाल्दा पनि अब किनकि नभएको मान्छेलाई आश हुन्छ होइन। अनि एउटा कलाकारको त एउटा त्यो पेसा नै मेरो चाहिँ त्यही भएको हुनाले होइन, डमीहरू धेरै गीतहरूमा डमी गरिदिएँ कि मैले। डमी गर्दाखेरि चाहिँ अनि गरिदिइसक्यो, अनि अब आफैले प्याच्च मुख खोलेर माग्ने कुरा पनि भएन होइन। डमीहरू गर्दाखेरि चाहिँ पारिश्रमिक नलिकन कति डमीहरू गरेको छु कि अब आफूले। अनि स्टुडियोमै बसेर कति हाम्रो चलेको कलाकारहरूलाई पनि स्टुडियोमै बसेर पनि यसरी गर्नु भनेर गर्दाखेरि अब रातसम्म, आधा रातसम्म 9 साढे 9 बजीसम्म स्टुडियोमा बस्दाखेरि पनि अब त्यसरी मैले त्यो डमीहरू हालिदिएर होइन, अब त्यसरी जति मैले जति जानेको छु होइन, जानेको कुराहरू दिँदाखेरि पनि अब कतिपय ठाउँमा पारिश्रमिक पाएको छैन क्या, त्यो कुरामा चाहिँ अलि उ लाग्छ। अब गीतहरू चाहिँ मैले अब अहिलेसम्म गरेको भनेको चाहिँ 5-7वटा हो। हजुर, त्यति हो। भनेपछि एउटा फेरि हजुरको त्यही मध्येको एउटा गीत हजुरलाई मनपर्ने कुन छ, त्यो 7वटा मध्येमा एउटा दर्शकको निम्ति एउटा राखिदिनुहोस् न। हजुर, यो अस्ति भर्खरै डमी हालेको हाम्रो अब एकजना भाइ हो कि दाइ हो थाहा छैन है, नयाँ गाउँछु भन्नुभएको थियो। अनि उहाँले फेरि पछि एक्सिडेन्टमा पऱ्यो कि के भन्नुभयो। यो गीत फेरि मलाई नै अहिले दिने भन्ने कुरा भइरहेको छ, रेकर्डिङ चाहिँ भएको छैन होइन। यो मलाई एकदमै मन छोको शब्द, हजुर मन छोको, तर अब अहिले यो स्वरले गर्दाखेरि मैले न्याय चाहिँ दिन सक्दिनँ होला, तैपनि स्वीकारिदिनु होला। तिर लाग्यो आँखामा किन दुख्यो मुटुमा, तिर लाग्यो आँखामा किन दुख्यो मुटुमा, आँखाभरि उही मात्र बसेछ, मुटुभित्र धमिरा पसे, ऐसेलुको काँडा जस्तै ऐजेरो भो छातीमा, हो ऐसेलुको काँडा जस्तै ऐजेरो भो छातीमा, जहिले पनि सताइरहन्छ आइदिन्छ रातिमा, दाइको बिमा
निम्तो गरे बवाल गर्यो पार्टीमा दाइको बिमा निम्तो गरे शब्द लेख्नु भएको चाहिँ उहाँको सरको नाम चाहिँ पुरै थाहा भएन किनकि मैले चाहिँ त्यो यतिकै जिस्कीमा के नानी यसो राम्रो हुन्छ एकचोटि डमी हालौँ न भनेर होइन मलाई त पैसा लिनु नि भनेर अब आफ्नै अब चिनिरहेको दादा भएर पनि होइन अनि डमी हालेको मलाई आफैलाई मन पऱ्यो कि एकदम मन छोयो कि अनि यो चाहिँ स्याड गीत चाहिँ एकदमै मिठो हुन्छ जस्तो देख्यो दादा के गर्ने होला भने अब त्यो भाइले के गरी गाएन भने हामी नै गरौँ न त भन्ने कुरा दादाले पनि गर्नुभयो होइन अनि अब सल्लाह चाहिँ हुँदैछ होइन र मसँगै एउटा सहकार्य गर्नुभएको एकजना साथी हुनुहुन्छ होइन अब उहाँले मलाई मन पर्यो शब्द मन पर्यो होइन मैले पनि गाउन पाउँछु भने यदि जेन्ट्स पार्टमा गाउन पनि मिल्छ भने चाहिँ डुएट गरेर गाउँ होइन र लगानी चाहिँ म गर्छु नि त भन्ने जस्तो कुरा पनि गर्दै हुनुहुन्छ र यदि गर्नुभयो भने चाहिँ पक्का अब हाम्रै भोकलबाट यो आउट हुन्छ हजुर हजुर छिट्टै हजुर दर्शकहरूले सुन्न पाउनुहुनेछ हजुर हजुर धेरै राम्रो र आफ्नो दुःख हजुर सुख जे जस्तो भए पनि जे होस् होइन अनि यो लकडाउनभन्दा अगाडि चाहिँ के काम गर्दै हुनुहुन्थ्यो के गर्दै हुन्थ्यो अहिले त रोजगार सोजगार केही छैन म एकदम बेरोजगार भएर बसिराखेको छु भन्नुहुन्छ हजुर लकडाउनभन्दा अगाडि चाहिँ अब भनिहालेँ होइन अब 4 वर्ष लगभग 5 वर्ष जति अब बुवा बिरामी पर्नुभयो त्यत्तिकै भइहाल्यो होइन हस्पिटलमै भएँ केही गर्न सकिनँ तर पनि गरेँ होइन बुवालाई छोड्दै बुवालाई दिनभरि कुर्दै फेरि बेलुका ड्युटी जान्थेँ म गजलमा होइन गएँ मैले चाहिँ ग्रान्ड होटलमा हजुर सोल्टी होटलको यता पछाडिपट्टि होइन त्यति बेला चाहिँ दाईहरूले नै रिक्वेस्ट गरेर आउनु भएको थियो अब त्यति बेला चाहिँ मलाई चाहिँ गजलहरू खासै गाउन पनि आउँदैन थियो होइन र अहिले पनि म गजलभन्दा बढी गीतहरू नै गाउँछु होइन तर पनि त्यहाँ चाहिँ अब टोन मन पराइदिनु भयो मेरो लागि एउटा भाग्यको कुरा हो होइन किनकि गजलमा पनि अलिकति राम्रो गाउन सक्यो गीतलाई न्याय दिन सक्यो भने मात्रै अब राख्नुहुन्छ नत्र भने त्यहाँ अब कलाकारहरूको मूल्य हुँदैन होइन अब त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब हाम्रो विदेशी पर्यटकहरू पनि आउनुहुन्थ्यो अनि त्यसपछि बढी चाहिँ हाम्रो इन्डियाबाट आउनुहुन्थ्यो होइन अनि हिन्दी गीतमा चाहिँ मेरो अलिकति टोन चाहिँ बढी म्याच गर्ने चाहिँ हिन्दी गीतमा भन्नुहुन्छ कि अब भन्दाखेरि अनि त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ माया पाएँ त्यहाँ अनि राम्रै भएको थियो पछि बुवालाई अब छोड्न नमिल्ने भएपछि पछि छोडेँ मैले त्यहाँ छोडेँ अनि त्यसपछि फेरि पछिल्लो समयमा चाहिँ हाम्रो यता सानो रेस्टुरेन्ट यता बाजा भन्ने रेस्टुरेन्टमा चाहिँ गाउँदै थिएँ भर्खरै स्टार्ट गरेको थिएँ गर्दा गर्दै लकडाउन भइदियो होइन लकडाउनले गर्दाखेरि चाहिँ अब अहिले गाह्रो छ अहिले चाहिँ अब रोजगारविहीन भएको छु म एकदमै लकडाउनले गर्दाखेरि हजुरको रोजगार पनि गुमाउनु परिरहेको छ एकदमै अहिलेको सिचुएसन चाहिँ भन्दा चाहिँ एकदमै नाजुक छ एकदमै गाह्रो छ अब अरूको घरमा बस्नुपर्ने हजुरहरूलाई थाहै छ होइन अब अरूको घरमा बस्दाको पीडा कस्तो हुन्छ होइन पानीदेखि लिएर फोहोरदेखि लिएर बत्तीदेखि लिएर भाडा सबै तिर्नै पर्छ महिना मऱ्यो कि तिर्नुपर्छ होइन अनि तिर्न सकिनँ नि त कुनै महिना भन्दाखेरि पनि अब हाम्रो घरबेटी ज्यूहरूले अब बुझ्नुहुन्न होइन अब नबुझ्दाखेरि अब कति गाह्रो हुन्छ क्या त्यस्तो बेलामा चाहिँ अब धेरै नै पीडा छ अब अहिलेको अवस्थाभन्दा चाहिँ मलाई एकदमै गाह्रो छ र पनि आफू पीडामा हुँदाहुँदै पनि होइन आफू दुःखमा हुँदाहुँदै पनि दुखीहरूको लागि मलमपट्टि बाँध्ने काम गरिराख्नु भएको छ यहाँले होइन हजुर अब जति सकेँ होइन मैले जे सकेँ र गर्छु र गरिराख्न पाऊँ भन्छु कि म चाहिँ अब खास मलाई चाहिँ के लाग्छ भने अब मैले राम्रो लाएर हिँड्दैमा चाहिँ म ठुलो हुने होइन अब मैले मिठो खाँदैमा म ठुलो हुने होइन जे जति छ यस्तो सङ्कटको बेलामा चाहिँ बाँडीचुँडी खान पाए राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ मेरो हृदयबाट चाहिँ त्यो आउँछ त्यति हो हजुर यहाँको दुःख सुखको गफ गर्ने क्रममा होइन हजुर गर्ने क्रममा यहाँले धेरै मिठो मिठो गाएर पनि दर्शकहरू सामु राखिदिनुभयो र आफ्नो दुःख पीडाको आफू जति दुःखमा हुनुहुन्छ दुःख पीडाको कुराहरू पनि दर्शकहरू सामु राख्नुभयो र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र अन्तिम इच्छा हजुरको के भन्ने इच्छा छ गायकै भन्ने इच्छा छ के भन्ने इच्छा छ अन्तिममा जे जति हेर्दै हुनुहुन्छ होइन धन्यवाद अनि फेरि पनि जे जति अहिले मलाई हेर्दै हुनुहुन्छ नमस्कार फेरि पनि हृदयदेखि नै अनि आभार प्रकट गर्न चाहन्छु यति बेलासम्म होइन हामी सबै परिवारलाई साथ दिनुभयो हेरेर
र हेरिदिनु होला भन्न चाहन्छु। जे जति हाम्रो मिडिया परिवारहरू हुनुहुन्छ सबैजनाको नाम त लिन सक्दिनँ होइन, सबैजनालाई हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। किनकि टाढा टाढादेखि एउटा कलाकारलाई माया गरेर होइन, हाम्रो मिडियाकर्मीहरू भनेको चाहिँ ऐना हुनुहुन्छ, समाजको ऐना हो होइन। उहाँहरूले चाहिँ जस्तो छ त्यस्तै देखाइदिनुहुन्छ र मिडियाकर्मीज्यूहरूलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। यो होइन कि एकदम अब उसको सब्सक्राइबर बढाइदिएर उसलाई चाहिँ उसको भ्युज बढाइदिएर उसलाई माया उसले पैसा कमाउने हो, हामीलाई के हो त्यो नसोच्नु होला होइन। कृपया म चाहिँ भन्न चाहन्छु कि मायाले चाहिँ एकअर्काको मायाले चाहिँ हामी सबैलाई हौसला मिल्छ होइन, र त्यो हौसला बढाइदिनु होला भन्न चाहन्छु। र टाढादेखि आइदिनु भएको छ, मलाई माया गरेर एउटा मेरो कलालाई पनि उजागर गर्ने हिसाबले उहाँहरू टाढादेखि आइदिनु भयो र उहाँहरूलाई चाहिँ विशेष गरी सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। र मैले अहिले जे जति यो स्वर बसेको थियो न्याय दिन सकिनँ, तर पनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो स्वर, यदि आवाज मन पर्यो भने मलाई सदैव हजुरहरूको माया प्रेम र साथ सपोर्टको जरुरी छ, खाँचो छ होइन। मलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। र जे जति नेपाल छोडेर अन्य देशहरूमा बसोबास गर्दै आउनुभएको छ होइन, यहाँहरूले चाहिँ अब यो अहिले कोरोना भाइरसको सङ्क्रमण धेरै फैलिरहेको छ। अनि यस्तो यो सङ्कष्टको बेलामा चाहिँ आफ्नो मेन कुरा चाहिँ आफ्नो हेल्थको केयर गरिदिनु होला। र अनि जे जति अब सङ्कष्टको बेलामा हुनुहुन्छ जसलाई चाहिँ रोजीरोटीकै समस्याहरू परिरहेको हुन्छ नि, जस्तो म पनि अहिले त्यो समस्यामा छु कि, त्यस्तो अवस्थामा परेकोहरू चाहिँ कृपया नलजाइकन अप्ठ्यारो नमानिकन, अहिले त धेरै मिडियाकर्मीहरू पनि हुनुहुन्छ र एउटा सहयोगी भावना बोकेको धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ होइन, आफ्नो समस्याहरू राखेर अनि अघि बढिदिनु होला भन्न चाहन्छु। र बिरामी अवस्थामा हुनुहुने जे जति हुनुहुन्छ, अहिले बिरामी भएर चाहेर पनि हस्पिटल जान नपाउने अवस्थामा हुनुहुन्छ, अनि हस्पिटलमा जे जति हुनुहुन्छ यहाँहरूले विशेष गरी आफ्नो स्वास्थ्यको र आफ्नो परिवारको ख्याल गर्नु होला भन्न चाहन्छु। अनि हजुरहरूलाई पनि विशेष गरी आफ्नो सुरक्षाको साथ हिँडिदिनु होला, यो सङ्कष्टको बेला छ भन्न चाहन्छु। धन्यवाद। अन्तिममा जाँदा जाँदै एउटा गीत मिठो सुनाइदिनुहोस् न। हजुर, हस्, धन्यवाद। यो चाहिँ अब आफ्नै गाउँकै के गरौँ होला, हुन्छ जुनै आफ्नो कुन मनपर्छ हजुरलाई त्यो गीत? हजुर हुन्छ, मलाई चाहिँ हुन्छ अब हाम्रो पुरानो स्रष्टाज्यूहरूलाई सम्झिन चाहन्छु होइन, हाम्रो शान्ति ठटाल ज्यूको स्वरमा रहेको मलाई अति मन छोएको गीत पनि हो। र अहिले मेरो आवाजले साथ नदिँदाखेरि यो लो स्केलको पनि छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ सम्हालेर राख गाउन चाहन्छु, स्वीकारिदिनु होला। सम्हालेर राख, सम्हालेर राख, फेरि फुल्ने हो कि होइन जौवनको फुल, यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख, तारा टिप्ने माया छैन, जुन झार्ने प्रीति छैन, तारा टिप्ने माया छैन, जुन झार्ने प्रीति छैन, छोटो जीवन धेरै बात गर्ने यहाँ फुर्सद छैन, यसलाई बुझ मनमै गुनिराख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख। धन्यवाद छ यहाँलाई र यहाँको समय र संवादको लागि, महत्त्वपूर्ण समय दिनुभएको लागि यहाँलाई धेरै धन्यवाद छ। हजुर, हजुरलाई पनि विशेष धन्यवाद। अनि यो पुरै टिम हाम्रो जे जति क्यामेरा पर्सनहरू हुनुहुन्छ
होइन दाजुहरू, सायद मेरो त सबैजना दाजुहरू नै हुनुहुन्छ होइन। मेरो रेस्पेक्टेड पर्सनहरू हुनुहुन्छ यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार अनि धन्यवाद। र जे जति दर्शकवृन्दहरू हुनुहुन्छ सबैजनालाई नमस्ते, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।